ओके, लेट मी स्टार्ट। अब हेडिङ चाहिँ मनरो केली हाइपोथेसिस फर्स्ट क्वेश्चन होइन। मनरो केली हाइपोथेसिसलाई चाहिँ के हुन्छ, पिक्चर याद गर्नु पऱ्यो। यो पिक्चर है एउटा, यहाँबाट के हुन्छ तिम्रो, के हुन्छ आइसिपी होइन, आइसिपी भयो। अनि त्यसपछि के हुन्छ, अनि के हुन्छ मास लिजन बढ्दै गयो भने के हुन्छ, ब्रेन हर्निएसन के हुन्छ, जबसम्म तिम्रो कम्पेन्सेट गरेर राख्छ तबसम्म सकिन्छ। कम्पेन्सेट भइसकेपछि एकैचोटि ऱ्यापिड इन्क्रिज हुन्छ। दिस इज द मनरो केली हाइपोथेसिस भनेर चाहिँ के हुन्छ, प्रेसर र भोल्युमको रिलेसनसिप हो होइन। अनि त्यसले चाहिँ के हुन्छ, कति इयरसम्म चाहिँ डाइनामिक इक्विलिब्रियममा राख्ने भन्ने कुराहरू देखाउँछ इन अ रिजिड कम्पार्टमेन्ट है स्कल। जस्तै यो पिक्चर याद हुन्छ, के हुन्छ ठ्याक्कै बेली एन्ड लभ स्कल हुन्छ, त्यसपछि ब्रेन भयो, त्यसपछि आर्ट्री भयो, भेन भयो, यता चाहिँ सिएसएफ हुन्छ। ब्रेन चाहिँ के हुन्छ, 1700 ml हुन्छ, त्यसपछि साइड साइडमा के हुन्छ 150 150। अब जस्तै यो सम्झिनको लागि चाहिँ के सम्झिनु भनेको थियो, ब्रायन लारा सम्झिनु। ब्रायन लाराको बर्थ डेट के हो, 1700 हो, 1700 सेन्चुरीमा, 17 सेन्चुरीमा चाहिँ के हुन्छ, त्यो मनरो केली हाइपोथेसिसको के हुन्छ जन्म भयो बाई दि केलीले है। केलीले हाइपोथेसिस दिएको हो। अनि के हुन्छ, अब मास इफेक्ट छ भने यदि जबसम्म कम्पेन्सेसन गर्छ भने के हुन्छ, यहाँनिर अलिअलि गर्दै गर्दै बाहिर जान्छ होइन सिएसएफ फिल्डहरू, है यसले गर्दाखेरि कम्पेन्सेट गर्छ। तर सक्दै सकेन भने चाहिँ के हुन्छ, ब्रेन नै के हुन्छ हर्निएट भएर के हुन्छ, प्रेसर एकदमै राइज हुन्छ। जुन यो प्रेसर राइज भएको देखाएको छ नि, त्यो चाहिँ जबसम्म तिमीले कम्पेन्सेट गर्छ भने प्रेसर राइज भयो। दिस इज द मनरो केली हाइपोथेसिस है। त सकेसम्म के हुन्छ, डाइनामिक इक्विलिब्रियममा राख्न सक्छ। त्यसपछि अब ट्रोमेटिक सिभियर ट्रोमेटिक ब्रेन इन्जुरीको बारेमा, सिभियर ट्रोमेटिक ब्रेन इन्जुरी प्राइमेरी र सेकेन्डरी हुन्छ। प्राइमेरी भनेको आफै थाहा हुन्छ, प्राइमेरी भनेको चाहिँ ड्युरिङ द ट्रमा भयो भने होइन। अनि सेकेन्डरी भनेर चाहिँ के हो त, सेकेन्डरी भनेर चाहिँ के हुन्छ, ट्रमाले गर्दाखेरि भेरियस अरू कुरा रिलिज हुन्छ, कम्प्लेक्सहरू प्रोसेसहरू रिलिज हुन्छ, जसले गर्दा कम्प्लिकेट्स द ब्रेन इन्जुरी। अब ग्रसली हेर्ने हुन्छ के हुन्छ, ब्लडमा के हुन्छ, ब्लडले गर्दाखेरि अब ग्रसली हेर्ने के हुन्छ, अब फ्लुइड हुन्छ इडीमा भएन, अनि त्यसपछि ब्लड हुन्छ अथवा हिमाटोमा हुन्छ। त्यसले गर्दा के हुन्छ, ब्लडहरू दिएर चाहिँ हाइड्रोक्यफाइलस हुन्छ। हाइड्रोक्यफाइलस भएपछि के हुन्छ, इन्ट्राक्रानियल हाइपरटेन्सन बढी नै हाल्छ, अथवा तिम्रो त्यहाँ ठाउँबाट के हुन्छ, इन्साइज गरे जस्तो गरेर इन्फेक्सन बढ्छ होइन। अब भेसल्स भास्कुलर हेर्नु हुन्छ, भ्यासिस फाजमहरूमा जान सक्छ, अथवा तिम्रो के हुन्छ, यो मनरो केली हाइपोथेसिस अनुसार के हुन्छ, अब सेल लेभल एउटा ग्रस लेभलमा, एउटा टिस्यु लेभलमा हेर्नु भनेर भनेको थिएँ होइन। टिस्यु लेभलमा के हुन्छ, सेल्समा के हुन्छ, क्याल्सियम बढी भएर क्याल्सियम टक्सिसिटी गर्छ, त्यसले गर्दाखेरि एक्साइटो टक्सिसिटी बढ्छ, जसले गर्दा के हुन्छ, मेटाबोलिक डिरेन्जमेन्टहरू हुन्छ होइन। प्राइमेरी सेकेन्डरी सिभियर ट्रमाटिक ब्रेन इन्जुरी, सिभियर ट्रमाटिक ब्रेन इन्जुरी भनेको जिसिएस के हुन्छ 8 तल भयो भने रिकेश चक्रधर भने के हुन्छ, सिभियर ट्रमाटिक ब्रेन इन्जुरी एज ई ह्याड फल इन लभ है। त त्यसपछि अब आयो के हुन्छ, युनिभर्स द कजेस अफ द रेज इन्टरक्रेनियल प्रेसर। अब रेज इन्टरक्रेनियल प्रेसरको लागि के हुन्छ, यो पिक्चरै याद गर्ने। यो पिक्चर भनेको के हुन्छ, ब्लड छ, ब्रेन छ, मास छ, अनि त्यसपछि के हुन्छ, सिएसएफ छ, यहाँ के छ, रिजिड स्कल छ होइन। यसमै के हुन्छ, तिम्रो नमिलेर के भएको त्यो। अब के हुन्छ, ब्रेनमा के हुनसक्छ त, ब्रेनमा त सजिलो छ नि होइन। मास लिजन, मास भने के हो, या त तिम्रो के हुन्छ, ब्लड हो, हेमोरेज इपिडियल सब्जुल इन्टरपायरिङ, या त तिम्रो मास भने के हो, ट्युमर हो होइन, ब्रेन ट्युमर, या त तिम्रो के हुन्छ, इन्फेक्सनले गर्दाखेरि सेरेब्रल एब्सेसहरू होइन। अब ब्रेन भोल्युम है त, ब्रेन भोल्युम बढ्ने भनेको चाहिँ के हो भन्दाखेरि, यो ब्रेनको के हुन्छ, भोल्युम बढ्ने भने इडीमा हुनु होइन। अब यो चाहिँ केले, एयर, एयर भने के हुन्छ, हाइपोक्सिया होइन, एयर कम भयो भने के हुन्छ, ग्लोबल हाइपोक्सियाले गर्दाखेरि के हुन्छ, ब्रेन भोल्युम बढ्छ है। अर्को भने वाटर, वाटर भने के हुन्छ, ब्लडै डिक्रिज भयो इस्केमिक स्ट्रोकहरूको केसमा है त, ब्लड इन्क्रिज भयो इस्केमिक स्ट्रोकहरूको केसमा भयो होइन। त्यसपछि अर्को भने के हो, ब्लड डिक्रिज हुने, अनि त्यसपछि अर्को भने इलेक्ट्रोलाइट, एयर वाटर इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट भने हाइपोनेट्रेमियाले गर्दाखेरि हुन्छ होइन, हाइपोनेट्रेमियाले गर्दाखेरि पेसेन्ट जान्छ। त्यही भएर के हुन्छ, हामीले सोडियमलाई मेन्टेन गर्नुपर्छ, हाइपोनेट्रेमिया अथवा हेपाटिक इन्केफालोपाथी, एमोनिया के हुन्छ हाई भयो भने पनि के हुन्छ, हेपाटिक इन्केफाले जान सक्छ। न्युट्रिसन भने टक्सिन्स एन्ड मेडिकेसन, मेडिकेसनहरू यहाँ लिड, लिड टक्सिस, लिड इन्केफालोपाथी भनेर भन्छ होइन, अनि साइक्लिन इन्केफालोपाथी अथवा तिमीले साइकल जस्तै के हुन्छ, कक्सिप के अरे रफी कक्सिप, अनि त्यसपछि के हुन्छ, एस्पिरिन रेज सिन्ड्रम अथवा के हुन्छ, इडियोप्याथिक है त। त्यसपछि अब इन्क्रिज ब्रेन भोल्युम, ब्रेन पछि अब अर्को आयो के हो, सिएसएफ, सिएसएफ भने के हुन्छ, सिएसएफ कहाँनिर बन्छ, कोरेट प्लेक्सेसमा बन्छ है त, प्रडक्सन इन द कोरेट प्लेक्सेस, एब्जर्प्सन इन द एरिग्नोइड प्लेक्सेस, भित्रमा के हुन्छ, भेन्ट्रिकल्सहरू हुन्छ, माथि के हुन्छ, त्यसपछि आउटफ्लो हुन्छ, या त तिम्रो बन्दै बनेन, प्रडक्सनै डिक्रिज भयो केमा, कोरेट प्लेक्सेस प्यापिलोमा, या त तिम्रो एब्जर्प्सन भएन, डिक्रिज एब्जर्प्सन, जस्तै के हुन्छ, त्यहाँबाट के हुन्छ, भेनहरूमा जानु पऱ्यो नि होइन, यहाँ भेनहरूमा जानलाई भेनस साइनस थ्रम्बोसिस भइदियो भने के हुन्छ, द्याट कजेस द एरेक्टिन एब्जर्सन डिफर्मिटी, या त तिम्रो आउटफ्लोमै अब्सट्रक्सन भयो, जस्तै के हुन्छ, लेप्टोमेनिन्जियल मेटास्टासिसहरूले गर्दाखेरि त्यो आउटफ्लोमै अब्सट्रक्सन भयो, या त अर्को के हुन्छ, हाइड्रोकेफालस कम्युनिकेटिङ अथवा नन कम्युनिकेटिङ हाइड्रोकेफालस, यो कुनै पनि भेन्टिकेसन प्रब्लम आयो भने द्याट इज कजेस हाइड्रोकेफालस, त्यो चाहिँ इन्क्रिज सिएसएफ भोल्युम। अब इन्क्रिज ब्लड भोल्युम, ब्लड भोल्युम भनेको चाहिँ के हो, जसले गर्दाखेरि हुन्छ, इन्फ्लामेसन, इन्फ्लामेसन भनेको के हुनसक्छ, अब मेनिन्जाइटिस, इन्केफालाइटिस, स्मल स्मल भेसल्सहरू होइन, भास्कुलाइटिस है, त्यसपछि अब्सट्रक्सन, अब्सट्रक्सन जेले पनि गर्नुहुन्छ, हाइड्रोकेफालस भनेर लेख्दै पनि भयो, अथवा तिम्रो ड्युरल साइनस थ्रम्बोसिसहरूले गर्दा फेरि पनि हुन्छ,
एचएससीले गर्दाखेरि पनि हुन्छ, भास्कुलरमा हाइपरटेन्सिभ इन्केफालोपाथी भयो, त्यसपछि स्पेस अकुपाइङ लिजन्सहरू हुनसक्छ, मासहरू हुनसक्छ, होइन जे जे आउँछ त्यही त्यही लेखिदिनु है। त्यसमा चाहिँ सब एरेक्नोइड हेमरेज, अब इलेक्ट्रोलाइट डिसअर्डर्सहरू जस्तै हाइपर कार्बिया, हाइपर पाइरेक्सिया, मेकानिकल भेन्टिलेसन, जेले गर्दाखेरि पनि हुन्छ है। अब आयो तिम्रो साइन्स एन्ड सिम्टम्स अफ द रेज इन्टरक्रेनियल प्रेसर। अब रेज इन्टरक्रेनियल प्रेसर भन्ने साथै के सम्झिनु पऱ्यो भन्दाखेरि हेडेक हुन्छ, मान्छेलाई हेडेक हुन्छ, त नौजिया एन्ड भमिटिङ हुन थाल्छ होइन। त्यसपछि के हुन्छ, आँखामा के हुन्छ, अब पुरा घुमाउनु थालेपछि आँखामा चक्कर आउनु थाल्छ, डिप्लोपिया एन्ड ब्लड भिजन हुन्छ। त्यसपछि मान्छेले केही देख्न छोड्छ, देख्न छोड्छ भने ड्राउजिनेस, फोर्थमा डीमा ड्राउजिनेस, त्यसपछि कोमामा जान सक्छ, डिसओरिएन्टेसनहरू हुनसक्छ। अब साइन्सहरू हेर्नु पऱ्यो, सुरुमै हामीले के हेर्छ, जिसिएस हेर्छ, डिक्रिज लेभल अफ कन्सियसनेस भइहाल्छ। त्यसपछि भाइटल्स हेर्छ, भाइटल्समा के हुन्छ, कुसिङ स्ट्राइड जस्तै हाइपरटेन्सन, ब्राडिकार्डिया, रेस्पिरेटरी रेटहरू हेर्छौँ होइन। भाइटल्स हेर्छ आँखा घुमाउन थाले भएर के हुन्छ, पेरिअर्बल्टल हेमाटोमा छ कि छैन, प्यापिलिडिमाहरू, प्यापिलिडिमाहरू भनेको चाहिँ के हुन्छ, लास्ट स्टेजमा हुने हो, त्यही भएर एक्युट केसमा काम छैन। अर्को भने के हुन्छ, सिक्स्थ क्रेनियल नर्भ पाल्सी, क्रेनियल नर्भ पाल्सी हुनसक्छ है। फोर्थ नम्बरमा के हुन्छ, आइभी हुनुपर्ने, तर यसमा के हुन्छ, सिक्स्थ क्रेनियल नर्भ पाल्सी हुन्छ। अब आइसी मोनिटरिङ गर्नु पऱ्यो होइन, आइसी मोनिटरिङ कतिखेर गर्ने भन्दाखेरि, आयो भने के हुन्छ, यदि पेसेन्टलाई के हुन्छ, आइसियुमा राख्नुपर्ने कन्डिसन आयो भने होइन, प्रोग्नोसिस इज सजेस्ट, आइसी इज इन्डिकेटेड। अनि अर्को भनेको कोम्याटोज पेसेन्ट, सीबाट के हुन्छ, कोम्याटोज अब आउँदा आउँदै पेसेन्ट के छ, कोम्याटोज जिसिएस के छ, ग्लेसेनर रिकोस्ट्री एड छ, अथवा तिम्रो प्रेसर एकदमै इन्क्रिज हुने रिस्क भएको पेसेन्ट्सहरू छ भने त्यस्तो केसलाई के हुन्छ, आइसी मोनिटरिङ गर्ने। आइसी मोनिटरिङ कसरी गर्ने भन्दाखेरि के हुन्छ, प्रेसर हेर्ने है त, आइसी मोनिटरिङ गर्ने प्रेसर, प्रेसर यसरी हेर्न मिल्छ। यो के हुन्छ, पी यो भयो प्रेसरको, ऊ भयो P1, P2, P3। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, यो हेर्ने हो भने यो आर्टेरियल पल्सेसनले गर्दाखेरि P1 एकदम हाई हुन्छ नर्मलमा, तर के हुन्छ एबनर्मलमा चाहिँ के हुन्छ, हाइपोक्सियाले गर्दा अथवा इन्जर्ड ब्रेन छ भने के हुन्छ, P2 बढी हुन्छ, P1 सानो हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ, ट्रोमाले गर्दाखेरि के हुन्छ, P2 सानो हुन्छ। त्यही भएर हामीले के थाहा पाउँछ, यो पल्स वेभ, पल्स वेभ कसरी थाहा पाउनु भन्दाखेरि, तिम्रो के हुन्छ, अब डिफ्रेन्ट उहरू इपिड्युरलमा हाल्न मिल्छ, इपिड्युराबाट सब एरेक्नोइड हेमरेजको लागि सब एरेक्नोइड म्याटरमा हाल्न सकिन्छ, सब एरेक्नोइड बोल्ट भन्छ, इपिड्युरलबाट हाल्ने इपिड्युरल ट्रान्सड्युसर भयो होइन, अनि भेन्ट्रिकुल भएर इभिडियो इन्ट्राभेन्ट्रिकुलर हाल्न मिल्छ, अथवा ब्रेनमै हाल्नु पऱ्यो इन्ट्राप्यारेन्काइमल हाल्न मिल्छ है त, इन्ट्राप्यारेन्काइमल प्रेसर ट्रान्सड्युसर, इन्ट्राभेन्ट्रिकुलर क्याथेटरहरू हाल्न सकिन्छ है त। अब नन इन्भेजिभ मेथड भने के हुन्छ, एउटा ब्रेनमै हाल्नु पऱ्यो सिधा युएससी, युएससी भने डप्लर अथवा डुप्लेक्स युएससी गर्न मिल्छ है, ट्रान्सक्रेनियल डप्लर युएससी अथवा मोनिटरिङ अफ द मिड लाइन सिफ्ट बाई दि ट्रान्सक्रेनियल डुप्लेक्स सोनोग्राफी। अनि अर्को के हुन्छ, अर्को के हो, यहाँ टाउकोमै गर्ने भने इइजी, जुन आँखा यता यता पुरा राखेर गर्छ नि इइजी है त, इइजी भनेको चाहिँ के हो, इलेक्ट्रोइन्केफेलोग्राफी एन्ड सोमाटोसेन्सर इभोक पोटेन्सियल मोनिटरिङहरू गर्न सकिन्छ। देन आफ्टर, अब अर्को भनेको आँखामा हेर्न सक्ने जुन अप्टिक नर्भ डायमिटर राखेर त्यो पूजा म्यामहरूले हेर्छ नि इडीमा, द्याट इज दि अप्टिक नर्भ डायमिटरहरूको हेर्ने तरिका भयो र। अब आयो तिम्रो के हो, ट्रिटमेन्ट अफ रेज आइसिपी। रेज आइसिपीको चाहिँ के हुन्छ, अब बेली एन्ड लभको पिक्चरै तिमीले याद गर्नु पऱ्यो। बेली एन्ड लभमा चाहिँ के भनेको छ भन्दाखेरि, इनिसियल, इन्टरमिडिएट र फाइनल भनेर, अथवा फाइनल भनेको लास्ट स्टेज भनेर सम्झ्यौँ होइन। अब यो सम्झिँदा त गाह्रो हुन्छ, इनिसियल, इन्टरमिडिएट र फाइनलमा कसरी सम्झिने भनेर सानो नेमिङ छ भने, इनिसियलमा सधैँ सजिलो हुन्छ, अलवेज इजी। इनिसियलमा हेड इन्जुरी छ भने हेड अप राख्नै पऱ्यो, 35 डिग्री, हेड 35 डिग्रीमा राख्नुको कारण चाहिँ के भन्दाखेरि, कुनै पनि पेसेन्टलाई सुपाइन राख्नु राख्यो भने भेनस रिटर्न त्यति हुँदैन, तर अलिकति 30 डिग्री राख्छ त भेनस आउटफ्लो मजाले हुन्छ, हालाकि क्रेनियल प्रेसर अलिकति घट्ला बढ्ला, तर के हो, यसरी के हुन्छ, भेनस आउटफ्लो घटिसकेपछि इन्ट्राक्रेनियल प्रेसर के भयो, अलिकति भयो नि घट्ने भयो, त्यही भएर के हुन्छ पेसेन्टलाई 30 डिग्रीमा राख्छ। यदि कुनै पनि कम्प्रेसनहरू छ, जस्तै कलरहरू छ, नेकमा के अडेका छ भने त्यसलाई लुज अन द कलर। त्यसपछि के हो, अब हाम्रो अलवेज भने एयरवेहरू हेर्नु पऱ्यो, अलवेज एबिसिडीदेखि होइन, अलवेज एयरवे, एयरवे हेर्नु पऱ्यो होइन, भेन्टिलेसनमा राख्नु पऱ्यो। PO2 चाहिँ ग्रेटर देन 11 किलो पास्कल, त्यो भनेको एराउन्ड 30 आउँछ है, PO2 ग्रेटर देन एराउन्ड 80 आउँछ, सरी 80 है 60 हो, ब्रेनमा भएको 80 mmHg, चाहिँ अलिकति हाइपर अक्सिजनेसन जस्तो राख्ने। PCO2 4.5 किलो पास्कल भन्ने, ग्रेटर देन 4.5 भनेको एराउन्ड कति राख्नु भने 34-38 राख्नुपर्छ है त। त्यसपछि अब एयरवे भयो होइन, इज इयर भाइटसमा हेर्नु पऱ्यो, हाइपरटेन्सन हुन दिनु भएन, हाइपोटेन्सन माथि पनि हुन दिनु भएन, तल पनि हुन, आरआरलाई पनि मेन्टेन गर्नु पऱ्यो। त्यसपछि पल्सलाई पनि ट्याकार्डहरू धेरै हुन दिनु भएन, ब्राडिकार्डहरू धेरै हुन दिनु भएन, ब्राडिकार्डहरू भयो भने तिमीले उहरू हाल्नुपर्ने हुनसक्छ। अब इलेक्ट्रोलाइट छ कि हेर्ने, अब नुन र सुगर हेर्ने है त, नुन भनेको सोडियम हेर्नु पऱ्यो मेन भने, त्यसपछि सुगर, चिनी भने हाइपरग्लाइसिमा हुन दिनु भएन। अब इजी, इएसएस, सिडेसन, एकदमै माइल्ड सिडेसन गर्ने, त्यसपछि सिजर कन्ट्रोल गर्नु पऱ्यो है त। अब यही अलवेज इजीलाई, अब इन्टरमिडिएटमा गएर के हुन्छ भन्दाखेरि, तिम्रो
अब इन्टरमिडिएटमा म छ नि त, त्यही भएर म फर्स्ट भने मेनिटोल दिने, मेनिटोल कति दिने 20% मेनिटोल दिन्छ, अनि युजली 20 ml भनेर दिन्छ, त्यो भनेर चाहिँ 0.2 भने 20% जति नै हो, 20% वेट अनुसार दिने, 0.221 gram पर केजी रहेछ होइन। त्यसपछि अर्को भने के हुन्छ, फर्स्ट भने के हुन्छ फ्युरोसमाइड, र 3% एनिसिएल पनि दिन्छ है। त्यसपछि अर्को के हुन्छ, म फर्स्ट भइसकेपछि के हुन्छ, यसमा के हुन्छ, अब के एयर वे भेन्टिलेसन गरेको छ नि, यसमा के हुन्छ हाइपर भेन्टिलेट गर्नु पऱ्यो, हाइपर भेन्टिलेट गरेर अझै घटाएर के हुन्छ 26 पुऱ्याउनु पऱ्यो। त्यसपछि अर्को सिडेसन गरेको छ भने एकदमै हेभी सिडेसन गर्नु पऱ्यो है त, इजीको ई इलेक्ट्रोलाइट भइसक्यो नि ब्यालेन्स, त्यही भएर एक्स्ट्रा के गर्नु पऱ्यो, इभिडी राख्नु पऱ्यो अथवा तिम्रो एक्स्ट्रा के हो कुलिङ गर्नु पऱ्यो हाइपोथर्मी, यो चाहिँ कन्ट्रोभर्सियल छ, राख्यो भने नराख्नु हुन्छ। अब यसमा सिजर कन्ट्रोलको लागि के हुन्छ पुरै प्यारालाइसिस चाहिँ गराउने है त। त्यसपछि अर्को फाइनल भनेको सर्जरी, सर्जरी भने के हुन्छ डिकम्प्रेसिभ क्रेनिएक्टोमी गर्ने, कसरी गर्ने हामीलाई थाहा छँदैछ, स्कलमा झ्वाट्ट खोलिदिने, त्यसपछि स्कलको निकालिदिने 3 months अथवा तिम्रो 4 weeks पछि राख्ने हो होइन। त्यसपछि अर्को के हुन्छ थायोपेन्टोन, थायोपेन्टोन भनेर बार्बिट्युरेट हो, बार्बिट्युरेटले चाहिँ के गर्छ भन्दाखेरि बेसल मेटाबोलिक रेट घटाउँछ, बेसल मेटाबोलिक रेट घटाइसकेपछि हिट कम गर्छ, हिट कम गरिसकेपछि त्यसरी नै के हुन्छ इजी गराउँछ है त। अब डिकम्प्रेसिभ क्रेनिएक्टोमी पछि